Okay, I think the screen has been shared, right? Yes, sir. Yes, sir. Okay, last class में हमले लिमिट एन्ड कन्टिन्युटी पढ्यौं के गर्यौं एकचोटि हामीले सर रिभाइज हेरौं है त त्यसमा हामीले कुन कुन च्याप्टर्सहरु पढ्नुपर्छ भनेर अलिकति डिस्कस गर्यौं अनि सीएसआईटी को कोर्समा के रहेछ भनेर पनि हामीले बुझेका छौं है यो 14 वटा च्याप्टर्स चाहिँ हामीले अकम्प्लिश गर्नुपर्ने हुन्छ इन अर्डर टु डु दिस सीएसआईटी कोर्स सीएसआईटी इन्ट्रान्स प्रिपरेसन कोर्स भन्ने हामीले कन्क्लुजन निकालेका थियौं है अनि त्यसपछि हाम्रो फर्स्ट पार्ट भनेको हामीले लिमिटबाट जाने भनेको थियौं लिमिटमा हामीले जुन जनरल फर्मुलाहरु डिस्कस गर्यौं जनरल जुन हाम्रो बेसिक कुराहरु लिमिटहरुको छ यो फर्मुलाहरु कुन कुन हामीले युज गर्नुपर्ने हुन सक्छ त्यो हामीले एकचोटि हेर्यौं अनि त्यसपछि हाम्रो स्ट्यान्डर्ड जुन रिजल्ट्सहरु हुन्छ स्पेशल स्ट्यान्डर्ड रिजल्ट्सहरु हामीले युज गर्नुपर्ने त्यो पनि हामीले एकचोटि हेर्यौं है त्यसपछि हामी क्वेशनमा गयौं अनि जनरल क्वेशन लिमिटको कति टाइपको हुन्छ अनि हामीले कति टाइपले क्वेशन सल्भ गर्न सक्छौं एकचोटि त्यो पनि हेर्यौं है जसमा हाम्रो के थियो एउटा फ्याक्टराइजेसन मेथडबाट हामीले गर्न सक्थ्यौं है अनि यही प्रब्लमलाई हामीले एल हस्पिटल रुलबाट पनि गर्न सक्थ्यौं है अनि यो र्यासनलाइजेसनको प्रब्लम थियो यसमा र्यासनलाइज गरेर पनि हामीले गर्न सक्ने रहेछौं भन्ने थाहा भयो है अब त्यसपछि हामीले इन्डिटर्मिनेन्ट फर्म भनेको कस्तो फर्महरु रहेछ त्यो पनि बुझ्यौं जसमा 0/0 फर्मलाई हामीले के भन्ने रहेछौं इन्डिटर्मिनेन्ट फर्म भन्दा रहेछौं त्यसैगरी अनि हामीले अब हाम्रो कोर्समा कस्तो कस्तो टाइपको क्वेशन चाहिँ सोध्छ भनेर अनि त्यसमा हामी गयौं त्यससँगै हामीले कन्टिन्युटी र डिस्कन्टिन्युटीको प्रब्लमहरु डिस्कस गर्यौं डिस्कन्टिन्युटी हुने पोइन्ट चाहिँ हामीलाई थाहा हुनु पर्दो रहेछ डिस्कन्टिन्युटी हुने पोइन्ट कसरी थाहा हुन्छ भन्दाखेरि हाम्रो कुनै एउटा फंक्सनको डिस्कन्टिन्युटी हुने पोइन्ट भनेको त्यो फंक्सनले 0/0 टेक प्लेस गर्ने जुन पोइन्ट हुन्छ त्यो पोइन्टलाई हामी पोइन्ट अफ डिस्कन्टिन्युटी भन्छौं है अनि त्यसलाई ग्राफमा हेर्दाखेरि हाम्रो कस्तो हुन्थ्यो भनेपछि कुनै एउटा ग्राफमा कुनै एउटा कर्व विदाउट एनी डिस्टर्बेन्स अगाडि बढेको छ भनेपछि त्यो कन्टिन्युअस हुन्थ्यो अनि बीचमा कुनै पनि डिस्टर्बेन्स आयो भनेपछि त्यसलाई पोइन्ट अफ डिस्कन्टिन्युटी भन्छ कुनै एउटा पोइन्टमा त्यो ग्राफ कनेक्टेड छैन भनेपछि त्यसलाई के भन्थ्यो पोइन्ट अफ डिस्कन्टिन्युटी हामीले ग्राफिकली हेर्नु पर्दाखेरि है अनि हामीले के गरेका थियौं त्यसपछि भने यिनीहरुको सोलुसन भयो त्यसपछि हामीले एक्जाममा चाहिँ कस्तो क्वेशन सोध्छ त हाम्रो सीएसआईटी जुन एन्ट्रान्स छ अहिलेसम्म कस्तो कस्तो टाइपको हामीलाई क्वेशन सोधेको छ लिमिटबाट अनि हामीले त्यो पनि डिस्कस गरेका थियौं है हामीलाई यो टाइपको क्वेशन सोध्दो रहेछ है जसमा हामीले अब यसलाई कसरी सल्भ गरेका थियौं जस्तै यो 3x + 4 tan 2x छ भनेपछि अब यसलाई हामीले स्प्लिट गर्ने युजिङ हाम्रो लिमिटको जुन बेसिक फर्मुलाहरु छ हामीलाई दिएको जुन बेसिक कन्टेन्ट छ अब त्यहीबाट हामीले लिमिटको प्रब्लमहरु अगाडि बढ्नु पर्ने हुन्छ जस्तै अब एउटा यो सिम्पल अल्जेब्रिक टर्म छ जसमा 3x + 4 tan 2x छ भनेपछि 3x/x गर्न सकिन्छ u/x पनि हो नर्मल अल्जेब्रा नै भयो त्यसपछि हाम्रो लिमिटलाई स्प्लिट गर्न सक्ने हाम्रो जुन एउटा प्रपर्टी थियो त्यो प्रपर्टीलाई नै हामीले युज गरेर यो प्रब्लम सल्भ गरेको छौं है त्यसैगरी हामीले यो स्ट्यान्डर्ड यो टर्मलाई युज गर्यौं लिमिट θ टेन्ड्स टु 0 tan θ/θ भनेको जुन 1 हुन्छ यसलाई युज गर्यौं है यसरी हामीले लिमिटको एउटा कुनै प्रब्लम सल्भ गर्यौं जुन हाम्रो सीएसआईटी को एन्ट्रान्समा सोधिएको थियो है त्यसपछि हामीले एउटा सोधेको अर्को सिम्पल प्रब्लममा गयौं जसमा हाम्रो xn - an / x - a x टेन्ड्स टु a को फर्ममा छ है यसलाई चाहिँ n a को पावर n - 1 त्यो फर्मबाट हामीले यसलाई सल्भ गर्न सक्ने रहेछौं भनेर हेर्यौं त्यसपछि हामीले क्लास त्यहीबाट स्टप गरेको थियौं है अब आज हामी डिफरेन्सिएसनमा जान्छौं डिफरेन्सिएसनमा हामीले के गर्नुपर्छ बेसिक कुरा डिफरेन्सिएसनको के हो हामीले 11 12 मा धेरै कुराहरु पढिसकेको छ तर अब हामीले कति प्रिसाइज भएर पढ्ने र कुन कुन कुराहरु हामीले अब अकम्प्लिश गर्नुपर्छ भनेर अब हामीले गर्छौं है जसमा हाम्रो डिफरेन्सिएसनको बेसिक कुरा भनेको अब डिफरेन्सिएसन भनेको लिमिटबाटै आएको हो भन्ने बुझ्न पर्छ है अब
डिफरेन्सिएसन सुरुवात कसरी भयो अथवा डिफरेन्सिएसनको बेसिक हाम्रो जुन टर्म छ त्यो टर्मको मिनिङ के हो पहिला त्यो कुरा बुझ्छौँ हामी है। डिफरेन्सिएसन भनेको खास के रहेछ भनेको एउटा कुनै रेट अफ चेन्ज अफ भेरिएबल वाइ विथ रेस्पेक्ट टु क्वान्टिटी एक्स, कुनै एउटा भेरिएबलको रेट अफ चेन्ज अर्को क्वान्टिटीको आधारमा हुन्छ भनेपछि त्यसलाई हामी डिफरेन्सिएसन अफ वाइ विथ रेस्पेक्ट टु एक्स भन्छौँ है। सपोज कुनै एउटा यहाँनिर सपोज वाल छ, एउटा वाल यस्तो छ अनि त्यसपछि यहाँनिर एउटा ट्री छ है, यहाँनिर एउटा ट्री छ अनि यता एक्स कम्पोनेन्ट छ, हामीलाई थाहा हुन्छ है। यो एक्स कम्पोनेन्ट भनेको ग्राउन्ड हुने भयो हाम्रो। सपोज एउटा यो यता ग्राउन्ड भयो, ग्राउन्ड भनेको एक्स कम्पोनेन्ट भयो अनि यो ठुलो वाल छ एउटा, त्यो वाल भनेको वाइ कम्पोनेन्ट भनेर मानौँ है, वाइ कम्पोनेन्ट भनेर मानौँ। अनि त्यसपछि यहाँनिर हाम्रो एउटा ट्री छ, यो ट्री सपोज अब यता हावाले यसलाई यो ट्रीलाई यता ढलाइदियो है। सपोज यो ट्री यता ढल्यो, यसो भयो है, यो ढलिसक्यो भने त अब यस्तो हुन्छ अनि यो वालमा चाहिँ अट्याच भएर यसरी सर्टेन एङ्गल बनाइरहेको छ है। भनेपछि अब यहाँनिर हामीले डिफरेन्सिएसनलाई कसरी बुझ्न सक्छौँ रियल सिनारियोमा भन्दाखेरि, अनि सपोज यता यो जुन ट्री छ, ढल्केको ट्री छ, अब यो ट्रीलाई हामीले यता यता स्लाइड गर्दै जाँदाखेरि है, यो डिरेक्सनमा स्लाइड गर्दाखेरि सपोज, और हामीले यो ट्रीलाई यो डिरेक्सनमा स्लाइड गर्यौँ भने, सपोज हामीले यो ट्रीलाई यो डिरेक्सनमा स्लाइड गर्यौँ भनेपछि, यो डिरेक्सनमा स्लाइड गर्यौँ भनेपछि यो डिरेक्सनमा अटोमेटिकली स्लाइड हुन्छ कि हुँदैन है। एउटा रियल सिनारियो हामी डिस्कस गरिरहेछौँ भनेपछि कुनै एउटा ट्रीलाई हामीले यतातिर स्लाइड गर्यौँ भनेपछि हामीले एक्स चेन्ज गर्यौँ भने वाइ पनि चेन्ज हुँदो रहेछ। अब यसको मिनिङ यो होइन कि एक्स जति चेन्ज हुन्छ वाइ पनि त्यति नै चेन्ज हुन्छ भन्ने छैन है। यहाँ त सर्टेन एङ्गल बनिरहेको छ। एक्स सपोज एक्स 2 सेन्टिमिटर चेन्ज हुँदाखेरि वाइ 1 सेन्टिमिटर मात्रै पनि हुनसक्छ, और एक्स 1 सेन्टिमिटर हुँदाखेरि वाइ 2 सेन्टिमिटर चेन्ज पनि हुनसक्छ। इट डिपेन्ड्स अपन द एङ्गल्स एन्ड सिनारियो ओभर देयर होइन। तर हामीले अहिले बुझ्नुपर्ने कति कुरा छ भनेपछि एक्स सर्टेन चेन्ज हुँदाखेरि वाइ सर्टेन चेन्ज भइरहेको छ। एकदम स्लाइड चेन्ज इन एक्स हामीले गर्दाखेरि स्लाइड चेन्ज अर बिग चेन्ज हामीले जेसुकै पनि हुनसक्छ, चेन्ज इन वाइ भइरहेको छ, चेन्ज इन एक्स विथ रेस्पेक्ट टु चेन्ज इन वाइ। अब यही कुरालाई डेरिभेटिभमा हामीले के लेखेको भनेपछि डिवाइ बाई डिएक्स लेखे हो है। रियल सिनारियोमा हामीले यसरी बुझ्छौँ, रेट अफ चेन्ज अफ वाइ विथ रेस्पेक्ट टु एक्स। यसको मिनिङ के भयो त, एक्सलाई चेन्ज गर्दाखेरि वाइ चेन्ज भयो भन्ने। यसरी हामीले एउटा रियल एक्जाम्पल लिन सक्छौँ है डेरिभेटिभको। त्यही भएर रेट भने हो, डिवाइ बाई डिएक्स भनेको के हो, रेट हो है। ओके, अब हामीले डेरिभेटिभलाई भनेपछि एउटा रेटको आधारमा बुझ्नु पर्ने रहेछ भन्ने बुझ्यो। सपोज कुनै एउटा फङ्सन छ वाइ इक्वल टु एफएक्स भने, अब डेरिभेटिभलाई हामीले लिमिटको फर्ममा कसरी बुझ्ने त भन्ने हुन्छ है। लिमिटको फर्ममा हामीले बुझ्दाखेरि सिम्पली यो फर्मुला लेख्ने गरेको थियौँ, डिवाइ बाई डिएक्स इक्वल टु हाम्रो के हुन्थ्यो, लिमिट एक्स टेन्स टु डेल्टा एक्स टेन्स टु 0 एफ एक्स प्लस डेल्टा एक्स माइनस एफएक्स डिभाइड बाई डेल्टा एक्स। अब यो भनेको के हो त, एकचोटि त्यो बुझौँ है त। त्यसपछि सपोज कुनै एउटा फङ्सन छ, कुनै एउटा फङ्सन एफएक्स भन्ने छ है। अब फङ्सन भनेको त हामीलाई थाहा छ, एफएक्स भन्ने एटलिस्ट फङ्सन भन्ने एउटा अर्को हामीले च्याप्टर पढ्छौँ छुट्टै है। अहिलेलाई हामीलाई थाहा हुनुपर्ने भनेको यो एफएक्स भन्ने लेख्ने बित्तिकै हामीले कुनै एउटा फङ्सन हो जुन चाहिँ जसमा भेरिएबल भनेको एक्स छ भन्ने बुझिन्छ है। एक्स भनेको के हो, भेरिएबल हो, एक्समा डिपेन्ड हुने एउटा फङ्सन छ भनेको। त्यसमा हाम्रो सपोज कुनै एउटा यो फङ्सनमा चेन्ज ल्यायौँ एक्समा, सपोज एफएक्समा एक्समा चेन्ज ल्यायौँ भनेपछि एफएक्स चेन्ज हुन्छ, हामीलाई थाहा छ है। यो त एक्स भनेको त के हो, भेरिएबल हो। यसको एक्स भनेको के हो, एउटा भेरिएबल हो। सपोज एक्समा हामीले अलिकति स्लाइड चेन्ज ल्यायौँ, सपोज एक्समा स्लाइड चेन्ज आयो एक्स प्लस डेल्टा एक्स। यो डेल्टा भन्ने बित्तिकै हामीले एकदम स्लाइड भन्ने बुझ्नुपर्छ है। यो म्याथमेटिक्समा जहाँ पनि यो डेल्टा भन्ने युज हुन्छ यसको मिनिङ के हुन्छ भनेपछि एकदम स्लाइड, एकदम सानो कुरा हामीले
डिनोट गर्नु पर्यो म्याथमेटिक्समा भनेपछि वी युज दिस डेल्टा भनेपछि डेल्टा एक्स भनेको स्मल चेन्ज इन भेरी भेरी स्मल चेन्ज इन एक्स विच टेन्स टु 0 यति सानो चेन्ज कि द्याट टेन्स टु 0 अब द्याट टेन्स टु 0 लेख्नु पर्यो भने हामीले लिमिटको फर्ममा त हामीले यसरी लेखिहाल्छौँ है यति सानो डेल्टा एक्स द्याट टेन्स टु 0 ठ्याक्कै 0 चाहिँ होइन है फेरि एकदम सानो चेन्ज हो भन्न खोजेको लगभग 0 नजिक अब त्यसपछि एक्स प्लस डेल्टा भयो भनेपछि त्यहाँ त वाइमा पनि चेन्ज हुन्छ अभियसली किन भन्दाखेरि वाइ भनेको यहाँ के हो एफएक्स हो है यहाँनिर हाम्रो वाइ भनेको के हो अरे एफएक्स हो वाइ भनेको एफएक्स हो है फेरि यो कन्फ्युज नहुनु होला हामी यो बेसिक फर्मुलालाई डिस्कस गरिरहेको छौँ रिभाइज मात्रै हो है हामीले जुन 11-12 मा पढेको थियौँ म्याथमेटिक्समा त्यही कुरालाई हामीले भिजुअलाइज गर्न खोजिरहेको छौँ भनेपछि हाम्रो एक्समा चेन्ज आयो भनेपछि यो वाइमा पनि चेन्ज आउँदो रहेछ पुरै फङ्सनमा चेन्ज आउँछ नि एउटा भेरिएबलमा चेन्ज ल्यायो भनेपछि पुरै फङ्सनमा चेन्ज आउँछ भन्न खोजेको मात्रै हो है भनेपछि एक्समा चेन्ज आउँदाखेरि वाइमा चेन्ज आउनु भनेको त डिवाई बाई डिएक्स हो चेन्ज इन वाइ विथ रेस्पेक्ट टु एक्स भनेकै त्यही त हो नि भर्खर हामीले अगाडि त्यही कुरा लिएर आयौँ अब यहाँनिर डेल्टा एक्स चेन्ज टु 0 छ अब यहाँनिर हामीले चेन्जलाई कसरी देखाउने त भन्ने हुन्छ नि त अब एफ एक्स प्लस डेल्टा एक्स भनेको चेन्ज भइसकेको फङ्सन भयो भेरिएबलमा हामीले चेन्ज गरिसकेपछि एक्सलाई एक्स प्लस डेल्टा एक्स बनाइसकेपछि हुने फङ्सन भयो माइनस ओरिजिनल फङ्सन हो यो एफएक्स भनेको त चेन्ज भइसकेको फङ्सन माइनस ओरिजिनल फङ्सन डिभाइडेड बाई चेन्ज गर्नु भनेकै डिवाई बाई डिएक्स रहेछ भन्ने बुझिएको यहाँ यही हो रेट अफ चेन्ज त्यही भएर यसले चाहिँ हामीलाई रेट अफ चेन्ज दिने भयो यसलाई हामीले फिजिकली बुझ्नु पर्दाखेरि यसको यति नै हो है यसमा अब भिजुअलाइज कसले कतिको गर्ने भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अन यु एन्ड योर क्यापासिटी ओके वी आर मुभिङ फरवर्ड अब जियोमेट्रिकल इन्टरप्रिटेसन पनि एकदमै इम्पोर्टेन्ट छ अब यसलाई हामीले जियोमेट्रिकली कसरी बुझ्ने भन्ने हुन्छ है जियोमेट्रिकली सपोज डिवाई बाई डिएक्स हामीले भन्यौँ भने अब यसलाई कर्भमा कसरी बुझ्ने भन्ने जियोमेट्री भन्ने बित्तिकै हाम्रो के आउँछ युक्लिडियन जियोमेट्री भन्ने नर्मली बुझ्छौँ अब युक्लिडियन जियोमेट्री भनेको त्यसमा हामी कर्भसँग डिल कर्भ लाइन तिनीहरूसँग डिल गर्छौँ है अब कर्भ लाइनमा हाम्रो सपोज एउटा कुनै ग्राफ छ यस्तो एउटा यस्तो कर्भ छ अब कर्भमा पनि के भइरहेको हुन्छ भनेपछि यसलाई हामीले एक्सवाई एक्सिसबाट यसरी हेऱ्यौँ भने यसमा एक्समा चेन्ज हुँदाखेरि वाइमा सर्टेन चेन्ज भइरहेको हुन्छ है त्यो हामीले नोटिस अहिलेसम्म नगरेको मात्रै हुनसक्छ तर हाम्रो के भइरहेको हुन्छ त्यहाँनिर एक्समा चेन्ज हुँदाखेरि वाइमा पनि चेन्ज भइरहेको हुन्छ एक्समा चेन्ज हुँदाखेरि वाइमा चेन्ज भइरहेको सपोज यो यहाँनिरबाट यसरी गइरहेछ भनेपछि एक्समा पनि चेन्ज हो अनि एक्समा स्लाइड चेन्ज गर्दाखेरि वाइमा पनि चेन्ज भइरहेको छ हेरौँ त यसलाई एकदम ध्यान दिएर हेर्दाखेरि एक्समा सपोज यति हामीले चेन्ज गर्यौँ भने वाइमा पनि चेन्ज भइरहेको छ सपोज त्यो हामीले चेन्ज अब हेर्ने कसरी भन्ने हुन्छ है चेन्जलाई हेर्ने हाम्रो एउटा टुल भनेको डेरिभेटिभ हुनसक्छ किन भन्दाखेरि डेरिभेटिभले नै हामीलाई रेट अफ चेन्ज दिन्छ है त्यसको लागि हामीले एउटा ट्यान्जेन्ट ड्र गर्नु पर्यो है ट्यान्जेन्ट ड्र गर्यौँ अब ट्यान्जेन्ट भनेको त के हो एक्स एक्सिससँग हामीले जुन थीटा एङ्गल बनाउँदाखेरि को भइहाल्यो यसरी हामीले एउटा ट्यान्जेन्ट ड्र गर्यौँ है ट्यान्जेन्ट ड्र गर्दाखेरि सपोज यसले एक्स एक्सिससँग कति एङ्गल बनायो थीटा एङ्गल बनायो भनेपछि हाम्रो डाइरेक्टली हामीले यसलाई यो जुन यसको यो पोइन्टमा अब ट्यान्जेन्ट भनेको त एउटै पोइन्टमा बन्ने हो यो पोइन्टमा रेट अफ चेन्ज अफ वाइ विथ रेस्पेक्ट टु एक्स कति छ भनेर हामीले थाहा पाउन सक्छ यो पोइन्टमा है यो पोइन्टमा मात्रै दिने भयो फेरि यो पुरै कर्भमा दिएको भन्न मिल्दैन है त्यो हाम्रो डिवाई बाई डिएक्स भनेको कुनमा हुन्छ एउटा पोइन्टमा हुन्छ कहिले पनि त्यही भएर यहाँनिर मैले के लेखिदिएको छु भन्दाखेरि डिवाई बाई डिएक्स एट एक्स कमा वाइ भनेर लेखेको छ यो कुरा नोट गर्ने है कतिपयले हामीले के बुझेका हुन्छौँ भने जुन रेट अफ चेन्ज अफ वाइ विथ रेस्पेक्ट टु एक्स हुन्छ नि त्यो पुरैमा दिएको हो कि भन्ने हो तर यो कर्भमा हेरौँ त अब यहाँनिर रेट छुट्टै हुनसक्छ यहाँनिर रेट छुट्टै हुनसक्छ पोइन्टमा यहाँ रेट छुट्टै छ
त्यही भएर हामीले भन्नै सक्दैनौँ कि यो एज अ होलको रेट अफ चेन्ज कति हो भनेर भन्न सक्दैनौँ। हामीले भन्न सक्ने भनेको के हो भनेको एउटा पोइन्टको रेट अफ चेन्ज हामीले बताउन सक्छौँ। dy/dx यो पोइन्टको भन्न सक्छौँ। त्यही भएर यो टेन्जेन्ट तान्नु परेको। टेन्जेन्ट किन तानेको जस्तो लागिरहेको हुन्छ धेरै जस्तोलाई यहाँनिर। टेन्जेन्ट किन हामीले तान्नु परेको भन्दाखेरि हामीलाई रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु x कहाँको चाहिने हो भनेको यो पोइन्टको चाहिने हो है। यो पोइन्टमा चाहिँ x र y कसरी चेन्ज भइरहेको छ भन्ने कुरा चाहिने है। त्यही भएर हामीले टेन्जेन्ट ड्र गर्छौँ। यो कुरा अब क्लियर भयो होला। अब टेन्जेन्टले अनि यहाँ अलिक तल आउँदाखेरि त एक्स एक्सिससँग कुनै न कुनै एङ्गल त बनाइहाल्छ है। सपोज यहाँनिर थीटा एङ्गल बनायो भनेर हामीले सपोज गर्यौँ है। यो पोइन्टलाई हामी px, y मानेको। यो पोइन्टलाई px, y भनेको यही पोइन्ट है। अब भनेपछि dy/dx भनेको त के रहेछ स्लोप रहेछ भन्ने बुझियो। रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु x ले हामीलाई के दिन्छ स्लोप दिन्छ। अब हेरौँ त dy/dx लाई हामीले के लेख्न सक्छौँ एउटा प्रिसाइज वेमा भनेपछि y2 - y1 लेख्न सक्छौँ। dy भनेको चेन्ज इन y हो है। y2 - y1 हामीलाई थाहा छ नि कोअर्डिनेट जियोमेट्री हामीले 9-10 देखि पढ्दै आएको हो। जसमा dy भनेको हामीले सपोज यो चेन्ज इन y मान्यो भनेपछि चेन्ज इन y भनेको के हो पहिलाको y माइनस अहिलेको y हैन। त्यो भनेको y2 - y1 डिभाइडेड बाइ dx भनेको हामीले के एनालोजी मात्रै लिएको है। यो फेरि ठ्याक्कै चाहिँ यही हो भन्न मिल्दैन। एनालोजी चाहिँ यो मिलाउन सकिन्छ। dx भनेको चेन्ज इन x हो। त्यो भनेको x2 - x1 x2 - x1। अब y2 - y1 बाइ x2 - x1 भनेको स्लोप थियो है। यो भनेकै के थियो त स्लोप थियो। एकचोटि पहिलाको त्यो याद छैन भनेपछि पहिले एकचोटि हेरेर ट्राई गर्दा हुन्छ। यो भनेको हाम्रो के थियो स्लोप थियो है। त्यही भएर हाम्रो के हुन्छ dy/dx भनेको हामीले स्लोप एट एनी पोइन्ट x, y भनेर मान्न सक्छौँ। ओके अनि स्लोपलाई अनि हाम्रो एउटा अर्को तरिका पनि थियो tan थीटा भनेर पनि हामीले tan थीटा भनेर हामीले डिनोट गर्ने गरेछौँ है। स्लोपलाई यति तरिकाले लेख्न सकिन्छ भन्ने कुरा हो। हामी यहाँ चाहिँ डेरिभेटिभ अप्रोचबाट गरिरहेको भएर यो tan थीटालाई अहिले इन्क्लुड धेरै नगरेको है। अब यो tan थीटा किन लेखेको होला भन्ने जस्तो लाग्छ भनेपछि यसले त यो टेन्जेन्टको एङ्गल हो नि है। यो टेन्जेन्टले जुन एङ्गल बनाएको छ त्यही भनेको स्लोप हो। द्याट्स इट। त्यही भएर tan थीटा यो टेनले जहिले पनि टेन्जेन्ट भन्ने जनाउँछ है। भनेपछि हाम्रो स्लोप के हुने भयो भनेपछि tan थीटा हुन सक्छ अनि रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु रेट अफ चेन्ज अफ x हुने भएर dy/dx हुन सक्छ एन्ड एनिथिङ लाइक द्याट है। ओके अब हाम्रो जियोमेट्रिकल इन्टरप्रिटेसन यहाँबाट क्लियर हुन्छ। यति हामीले जियोमेट्रिकल इन्टरप्रिटेसन गर्यौँ भनेपछि द्याट्स अलमोस्ट डन फर आवर कोर्स एन्ड देन वी आर गोइङ टु कन्डिसन्स फर अ फङ्सन टु बी डिफ्रेन्सिएबल। कुनै एउटा फङ्सन डिफ्रेन्सिएबल हुनको लागि कन्डिसन के हुनुपर्छ भन्ने हुन्छ है। अब डिफ्रेन्सिएबल भनेको के हो भनेपछि कुनै फङ्सनको डेरिभेटिभ लिन मिल्ने फङ्सन हुनु पर्यो। अब सबै फङ्सनको त डेरिभेटिभ लिन पक्कै पनि मिल्दैन है। त्यही भएर फङ्सन कस्तो फङ्सनको चाहिँ हामीले डेरिभेटिभ लिन मिल्छ त्यसलाई डिफ्रेन्सिएट गर्न मिल्छ है। डेरिभेटिभ निकाल्नु भनेकै के हो त्यसलाई डिफ्रेन्सिएट गर्नु हो। डेरिभेटिभ भनेकै हाम्रो के हो सपोज एउटा ठुलो फङ्सन छ है। सपोज एउटा ठुलो फङ्सन छ भनेपछि त्यो फङ्सनको सबैभन्दा सानो पार्ट निकाल्नु डेरिभेटिभ भनेको। सपोज यो फङ्सन x² + 3x + 3 छ यो पुरै फङ्सन भने यो फङ्सनको हामीले एउटा सानो पार्ट निकाल्यौँ स्मलेस्ट पार्ट पोसिबल भनेपछि यो भनेको यसको डेरिभेटिभ यो पुरै फङ्सनको यो डेरिभेटिभ हो। हामीले यसरी बुझ्न सक्छौँ यही डेरिभेटिभलाई। डेरिभेटिभ भनेको ठ्याक्कै के हो फङ्सनको हो चाहिँ के भन्ने जस्तो लाग्छ नि कसैलाई त्यो फङ्सनको सबैभन्दा सानो पार्ट भनेर बुझ्यो हुन्छ। त्यही भएर हामीले डेरिभेटिभमा के गर्छौँ डिफ्रेन्सिएट गर्छौँ। डिफ्रेन्सिएट भनेको के हो छुट्याउने काम हो टुक्र्याउने काम हो। हामीले ब्रेक गर्छौँ डेरिभेटिभमा है। ब्रेक गरेर सबैभन्दा सानो पार्ट निकाल्छौँ। त्यही भएर हामीले डिफ्रेन्सिएसन पनि भन्न मिलेको। नत्र डिफ्रेन्सिएसन भन्न मिल्थ्यो होला त अभियसली मिल्दैन थियो। डिफ्रेन्सिएसन भन्न किन मिलेको भन्दाखेरि
because we are deriving the smallest part possible for any kind of function. That's why we call this differentiation. Okay, अब यो differentiation को लागि condition चाहिँ के हुन सक्छ? Now we are going to discuss about that. Condition हेरौँ त. पहिलो condition त limit exist हुनु पर्यो, अनि दोस्रो condition continuous हुनु पर्यो. अब limit exist गर्नु continuous गर्नु एउटै हो, त्यही भएर हामीले डाइरेक्ट के भन्छौँ? continuous हुनु पर्यो function. पहिलो क्राइटेरिया भनेको के हुनु पर्यो? continuous हुनु पर्यो है. continuous को अब क्राइटेरिया भनेको यही हो, x tends to a plus fx equal to fa equal to x tends to right hand limit र left hand limit इक्वल हुनु पर्यो, अनि दुवै चाहिँ केसँग इक्वल हुनु पर्यो? फंक्शनल भ्यालुसँग इक्वल हुनु पर्यो. त्यो हामीले लिमिटमा डिस्कस गरेको थियौँ है. त्यही भएर हामीले अब यसलाई डाइरेक्टली भन्नु पर्दाखेरि फर्स्ट क्राइटेरिया डिफरेन्शिएबल हुनको लागि के हुनु पर्यो? कुनै एउटा फंक्सन कन्टिन्युअस हुनु पर्यो. कन्टिन्युअस छैन भनेपछि हामीले त्यसको डिफरेन्शिएसन निकाल्न सक्दैनौँ है. डिफरेन्शिएसन निकाल्ने मिल्नको लागि the function has to be continuous. Okay, and हाम्रो नेक्स्ट पोइन्ट के छ भन्दाखेरि अब त्यो फंक्सनलाई हामीले डिफरेन्शिएबल भन्नको लागि एउटा नेक्स्ट एन्ड इम्पोर्टेन्ट के छ भनेपछि यो भनेको थ्योरम अफ क्याल्कुलस हो है. यो थ्योरमबाट आएको कुरा हो. हामीले अब थ्योरम चाहिँ पढिराख्नु पर्दैन है. त्यही भएर अब हामीले डाइरेक्टली के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि कुनै एउटा फंक्सन x इक्वल टु a भन्ने पोइन्टमा तब डिफरेन्शिएबल हुन्छ जब यो पोइन्ट त सेटिस्फाई हुन परिहाल्यो. फर्स्ट एन्ड इम्पोर्टेन्ट पोइन्ट भनेको यो भयो. त्यसपछि यो पोइन्ट पनि हुन पर्छ है. यो भएर यो भएन भनेपछि द फंक्सन इज नट डिफरेन्शिएबल है. अब कुनै एउटा भएन भने त नट डिफरेन्शिएबल हुने भइहाल्यो, तर यो भएर यो पनि भएन भनेपछि दैट फंक्सन इज नट डिफरेन्शिएबल है. त्यो भनेको अब फंक्शनल भ्यालु माइनस अनि fx माइनस fa बाई x माइनस a यो छ, यो पनि सेटिस्फाई हुन पर्छ भनेको है. अब यो निकाल्न हामीलाई आइहाल्छ. fx भनेको त्यो ओरिजिनल फंक्सन भइहाल्यो, अनि त्यहाँबाट हामीले fa निकाल्छौँ. लास्टमा यो राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटबाट यसलाई सल्भ गर्छौँ. x टेन्ड्स टु a प्लस भनेको यो राइट ह्यान्ड कन्डिसन हो, अनि त्यसै गरी यो लेफ्ट ह्यान्ड कन्डिसन हो. राइट र लेफ्ट ह्यान्ड अब त्यो दुईटा मिलाएर गर्नु पर्यो है. ए प्लसलाई हामी राइट भन्छौँ कि लेफ्ट भन्छौँ भन्ने कुरा अब प्लस भनेको राइट नै हुने भयो, माइनस भनेको हामीले लेफ्ट मान्ने गरेको छ. ओके, यो त छँदैछ है. दिस थिङ्स आर नट खालि हामीले बुझ्नको लागि मात्रै लेखेको हो. अब हामीले क्वेसनमा यो युज गर्नुपर्ने खासै ठाउँहरू आई हेभ नट सिन. अब हामीले मेन बुझ्नुपर्ने भनेको रुल्स अफ डिफरेन्सिएसन. रुल्स अफ डिफरेन्सिएसन एकचोटि रिभाइज गरौँ है त. यो हामीले सबैले पढेर आएको कुरा हो, तर पनि हामीले के गरिरहेको छौँ भनेपछि वी आर रिभाइजिङ द कन्सेप्ट्स एन्ड फर्मुलाज द्याट वी हेभ प्रिभियसली डन. ओके, फर्स्ट भनेको हाम्रो कन्स्टेन्ट रुल छ. कुनै पनि कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ है. अब यसको लागि हामीले किन भन्ने क्वेसन पनि अराइज गर्न पाउँछौँ. कन्स्टेन्टको डेरिभेटिभ किन 0 हुन्छ होला, कसैले भनिदिनुहोस् त. अनि यहाँ मैले कसैको आवाज पनि सुनिरहेको छैन, त्यही भएर आइ एम इगर टु हियर फ्रम समवन. कन्स्टेन्टको डेरिभेटिभ किन 0 हुन्छ होला? Anyone, please. So no idea. कसैलाई छ भनेपछि you can try है. कन्स्टेन्टको डेरिभेटिभ किन 0 हुन्छ होला? खासमा अहिले हामीले जुन पढिसक्यौँ नि, हामीले त्यो कुरा पनि इन्क्लुड गरिसक्यो हो. अब हामीले इन्डाइरेक्टली भनिसक्यौँ, अब डाइरेक्टली मात्रै भन्न बाँकी रहेको है. अब कन्स्टेन्टको डेरिभेटिभ किन भन्दाखेरि सपोज 5 6 7 8 कुनै एउटा कन्स्टेन्ट मैले 8 लिए, अब यसको डेरिभेटिभ 0 हुन्छ अरे. कसरी भनेको होला? यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु जे भए पनि 0 हुन्छ. कन्स्टेन्टमा के चीजको चेन्ज आउँदैन, त्यही भएर हो. एक्ज्याक्टली, कन्स्टेन्टमा के हुन्छ भनेपछि यसमा चेन्ज नै आउँदैन है.
यो भनेको त कन्स्टेन्ट भनेको त 8 को भ्यालु त के को रेस्पेक्टमा कति होला त जे को रेस्पेक्टमा पनि 8 हो नि चेन्ज हुँदैन भनेपछि त्यही भएर हामी 0 भएको डाइरेक्टली है अब 8 को भ्यालु त केही गरे पनि चेन्ज हुँदैन 8 को भ्यालु 8 हो है 8 मा चेन्जै आउँदैन भनेपछि रेट अफ चेन्ज अफ 8 विथ रेस्पेक्ट टु एक्स भनेको कति होला अभियसली 0 यसको त रेट चेन्ज भन्ने त नथिङ केही पनि हुँदैन त्यही भएर कुनै पनि कन्स्टेन्टको रेट अफ चेन्ज अफ that constant with respect to anything is 0 है त्यो भनेको हाम्रो कन्स्टेन्ट रुल भयो ओके त्यसपछि हाम्रो सम रुल त छँदै छ सम रुलमा हाम्रो जनरली हामीले कुनै प्लस अर माइनसमा छ भने fx प्लस अर माइनस gx छ भने हामीले त्यसलाई के गर्न मिल्छ d of fx by dx प्लस अर माइनस जे छ d of gx by dx यसरी हामीले स्प्लिट गर्न मिल्छ भनेको हो त्यसैगरी प्रोडक्ट रुल छ प्रोडक्ट रुलमा हाम्रो fx र gx यसरी मल्टिप्लिकेसनमा छ भनेपछि हामीले gx लाई निकालेर डेरिभेटिभ अफ fx विथ रेस्पेक्ट टु dx अब यो f प्राइम x भनेको डेरिभेटिभ अफ fx हो है हामीले dfx by dx लाई कसरी पनि लेख्न सक्छौं f प्राइम x लेख्न सक्छौं यो भनेको के हो f प्राइम x भनेको के हो एकचोटी लेखेर हेरौं फेरि कसैलाई कन्फ्युजन हुन सक्छ यो भनेको के हो df by dx हामीले यो प्राइम लेख्यौं भनेपछि फर्स्ट डेरिभेटिभ भन्ने यसले इन्डिकेट गर्छ है df by dx यसको मिनिङ चाहिँ त्यसैगरी सेकेन्ड प्राइम लेख्यौं भनेपछि त्यसको पनि डेरिभेटिभ डबल डेरिभेटिभ भन्ने बुझिन्छ है सेकेन्ड डेरिभेटिभ भन्ने गर्छौं हामीले त्यसलाई त्यसैगरी कोशेन्ट रुल छ कोशेन्ट रुल भनेको हाम्रो दुईटा डिभिजनमा छ भनेपछि त्यो रुल लाउनु पर्ने हुन्छ जसमा हाम्रो gx आउँछ अनि त्यसपछि डेरिभेटिभ अफ fx विथ रेस्पेक्ट टु x हुन्छ माइनस fx आउँछ डेरिभेटिभ अफ gx विथ रेस्पेक्ट टु x हुन्छ डिवाइडेड बाइ gx को स्क्वायर हुन्छ है यो खास आएको भनेको यही प्रोडक्ट रुलबाटै आएको अब प्रोडक्ट रुलबाटै आएको हो अनि त्यसपछि हामीले यहाँनिर त्यो प्रोडक्ट रुललाई 1/gx र fx को प्रोडक्टको यो फर्मुला युज गरेर हामीले यो निकालेको है यो खासमा कोशेन्ट रुल भन्ने कुरा प्रोडक्ट रुलबाटै आएको हो त्यही भएर अब यसलाई सर्टकटमा युज गर्दाखेरि हामीले डाइरेक्ट यो युज गर्ने मात्रै हो है यसलाई डिराइभ चाहिँ हामीले प्रोडक्ट रुल लगाएर गर्छौं ओके एन्ड देन चेन रुल भनेको के भन्दाखेरि सपोज हामीले dy by dx निकाल्नु पर्ने छ है dy by dx निकाल्नु पर्ने छ तर हामीलाई y भनेको f of t दिएको छ त्यसैगरी t of t भनेको f of x दिएको छ भने हामीले कसरी गर्न सक्ने भन्ने हुन्छ है अब यसलाई चाहिँ चेन रुल लाउनु पर्ने हुन्छ चेन रुल भनेकै हाम्रो यस्तो चेन जस्तो बनाउने त हो नि है सपोज dy by dt अनि dt क्यान्सल हुन्छ dt by dx लाई बनाउनु त मिलिहाल्छ है यस्तो किन गरेको भनेको y भनेको त यार t को फंक्सन छ विथ रेस्पेक्ट टु x त हामीले डाइरेक्टली गर्न त पाउँदैनौं त्यही भएर हामीले यसो चेन्ज बनाउनु परेको है y भनेको त t को फंक्सन हो dy by dt नै हुन पर्यो नि त अब यो dt लाई यतिकै ल्याउन त मिलेन अब यसलाई क्यान्सल पनि गर्नु पर्यो क्यान्सल गर्नको लागि के गरेको एउटा dt ले मल्टिप्लाई गरिदिएको dx त पहिलेदेखि नै छ त्यही भएर dt by dx भयो है dt भनेको fx छ त्यहाँ अब fx by dx हुने भयो द्याट मिन्स एभ्रिथिङ इज सेटिस्फाइड ओभर देयर जबसम्म सेटिस्फाई हुँदैन तबसम्म हामीले यस्तै चेन रुल बनाइराख्छौं है अब जति लामो पनि बनाउन मिल्यो ओके यो हाम्रो जनरल रुल भयो त्यसपछि हाम्रो ट्रिग्नोमेट्रिक फंक्सनको यति कुराहरु त हामीले बेसिक कुराहरु हो हामीले थाहा पाउनै पर्छ है ट्रिग्नोमेट्रीको यो रुल्सहरु हामीले डिफरेन्सिएसन अफ ट्रिग्नोमेट्रिक फंक्सन्स भनौं है जसमा हाम्रो sin x को cos x अनि sin ax भयो भने त त्यहाँ चेन रुल लाउनु पर्यो है ax विथ रेस्पेक्ट टु ax अनि dax by dx हुने भयो नि त त्यही भएर dax by dx भनेको त कति हुन्छ dax by dx भनेको a हुन्छ यसरी हामीले यस्तो कन्डिसनमा चाहिँ चेन रुल लाउनु पर्ने हुन सक्छ यही फर्मुलामा है त्यसैगरी एन्ड सो अन cos x को माइनस sin x cos ax को माइनस a sin ax आयो त्यसैगरी tan x भएको
सेक स्क्वायर एक्स हुन्छ 10ax आयो भनेपछि a अगाडि आउँछ सेक स्क्वायर ax आउने भयो एन्ड सो यसरी हामीले यो डिफरेन्सिएसन अफ ट्रिग्नोमेट्रिक फंक्सन त यो हामीलाई डाइरेक्टली हामीलाई याद हुनै पर्छ त्यसपछि अब हाम्रो डिफरेन्सिएसन अफ एक्सपोनेन्शियल एन्ड लोगेरिथमिक फंक्सन भन्ने छ अनि यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ जसमा हाम्रो एक्सपोनेन्शियल फंक्सनको हामीले डिफरेन्सिएसन गर्दाखेरि त्यो आफै जस्ताको जस्तै आउँछ है अनि त्यसैगरी ax हुँदाखेरि के गर्ने भन्ने भएपछि ax हो त हामीले फेरि डिफरेन्सिएसन फेरि चेन रुल लाउनु पर्यो यहाँनिर यसरी हामीले चेन रुल लायौं dax ले हामीले यसरी डिभाइड गर्यौं अनि यो त खाली यतिकै ल्याएको कुरा हो त्यही भएर dax ले हामीले मल्टिप्लाई पनि गर्यौं dx त पहिलेदेखि नै थियो है चेन रुल हामीले यहीँनिर युज गर्ने यस्तै कुराहरुमा हामीले चेन रुल युज गर्ने जसमा हाम्रो dax को हाम्रो e को पावर ax भयो अनि dax को कन्स्टेन्ट बाहिर आउँछ कन्स्टेन्ट बाहिर आएपछि a आयो त्यसैगरी ax आउँछ यो भनेको हाम्रो सिम्पल फर्मुला नै हो हामीले कसरी आयो भन्ने बुझ्नु पर्दाखेरि त्यसरी सम्झिन मिल्यो है यसमा पनि हामीले गरेको डिफरेन्सिएसन नै हो ओके नाउ आइ एम गोइङ टु गिभ यु वन क्वेशन जसमा sin 5x स्क्वायर को डेरिभेटिभ गर्नुपर्ने हुन्छ आई एम एक्सपेक्टिङ एन्सर्स इन च्याट बक्स प्लिज एभ्रीवन ट्राई दिस आई एम गिभिङ यु 1 minute टु डु दिस Okay, good. हाम्रो के एन्सर्सहरु आएको छ that's great 10x cos 5x square भन्ने आएको रहेछ that's great okay यसमा पनि हामीले गरेको त्यही नै हो है एकदम इजी क्वेशन हो यो जसमा हामीले चेन रुलको युज गर्नुपर्ने हुन्छ र बेसिक डिफरेन्सिएसन रुल युज गर्नुपर्ने हुन्छ जसमा हाम्रो सुरुमा गर्दाखेरि हामीले कसरी गर्छौं एकचोटी हेरिहालौं है कतिपयले गर्नु भएको छैन जस्तो लाग्यो डेरिभेटिभ अफ sin x स्क्वायर sin 5x स्क्वायर भनेको एंगल हो है 5x स्क्वायर छुट्टै नभएर के हो हाम्रो sin यस्तो हो यो sin 5x स्क्वायर यो एंगल हो with respect to x हामीले गरिरहेछौं किन x को रेस्पेक्टमा गरेको भन्दाखेरि
because this is the function of x, हामी x को रेस्पेक्टमा गर्नुपर्छ। अब 5x स्क्वायर यहाँ छ भनेपछि त अब यसलाई डाइरेक्टली त हामीले गर्न सकेनौं है, किन भन्दाखेरि हाम्रो फर्मुला भनेको के हो, sin x को डेरिभेटिभ cos x हो, तर यहाँ त sin x मात्रै नभएर 5x स्क्वायर छ, त्यही भएर हामीले फर्मुलामा यसलाई इम्प्लिमेन्ट गराउनको लागि यहाँ पनि 5x स्क्वायरै बनाउनु पर्यो है। डेरिभेटिभ अफ sin यहाँ पनि हामीले के बनाउनु पर्यो, 5x स्क्वायरै बनाउनु पर्यो। अब 5x स्क्वायर यहाँ बनाइसकेपछि त यसले क्यान्सल पनि गर्नु पर्यो, d of 5x स्क्वायर, d of 5x स्क्वायर। अब 5x स्क्वायर छ, dx त पहिलेदेखि नै छ नि हाम्रो, त्यो dx लाई यहाँ ल्याएर राख्दियौँ है। अब यो सेटिस्फाइड छ, अब हामीले गर्न सक्यौं। sin 5x स्क्वायर को cos 5x स्क्वायर हुने भयो, cos 5x स्क्वायर भयो। त्यसैगरी 5x स्क्वायर को गर्नु पर्यो। अब 5x स्क्वायर को गर्दाखेरि त हाम्रो कति हुने भयो, 5 पहिला बाहिर आउने भयो। फर्स्ट रुल भनेकै हाम्रो कन्स्टेन्ट बाहिर निकाल्ने रुल हो। कन्स्टेन्ट कुनै पनि यस्तो भेरिएबलको मल्टिप्लिकेसन फर्ममा छ भनेपछि वी क्यान टेक इट आउट। अब त्यसपछि x स्क्वायर को के हुने भयो, पावर रुल लाउनु पर्यो। हाम्रो बेसिक पावर रुल भनेको xn को n x को पावर n - 1 हुन्छ है, त्यही भएर इन्टु के हुने भयो, 2x को पावर x को पावर 2 - 1 हुने भयो है। यसरी हामीले यसलाई सल्भ गर्न सक्थ्यौं। ओके, 5 2 जा 10 भयो, 10 भयो भनेपछि अनि x को पावर 2 - 1 भनेको x मात्रै बाँकी रह्यो, 10x cos 5x स्क्वायर। यस्तो हाम्रो एन्सर आयो है, cos 5x स्क्वायर। हाम्रो यसमा चाहिँ हामीले डिफरेन्सिएसनको बेसिक रुलहरु अलमोस्ट धेरै रुलहरु युज गर्यौं, हामीले इजिली यसलाई निकाल्न पनि सक्यौं यसरी। ओके, यहाँसम्म कसैलाई के सोध्नु पर्ने छ भनेपछि यु क्यान आस्क है। I'm going to erase this. Okay, next question. Next question यस्तो छ, यो पनि मैले तपाईहरुलाई नै पहिला ट्राई गर्न दिए। I'm going to give you 1 minute. Within 1 minute, everyone please try and leave your answers in chat box that is open for you. Everyone, सबैले ट्राई गरौँ है। हामी म्याथ पढिरहेको छौं, म्याथ पढ्दाखेरि you must need copy and pen in front of you while doing maths. आफैले गर्नु भएन भनेपछि त्यसपछि यो पढेको पनि कुनै केही अर्थै हुँदैन के, त्यही भएर। सबैले ट्राई गरौँ है, एटलिस्ट सबैले एन्सर त्यहाँ ड्रप गरिदिनु भयो भनेपछि I may know that how many people are really interacting in this class.
डी एन्सर्स आइरहेको रहेछ। लेट अस चेक है त। ट्राई चाहिँ सबैले गर्नु पर्यो है। यो च्याट बक्समा लेखेपछि मात्रै थाहा हुन्छ मलाई द्याट यु आर इन दिस क्लास भन्ने। ओके लेट अस सी है त। y इक्वल टु x बाई x प्लस 5 दिएको रहेछ। यसको मिनिङ यो भयो कि अब हामीले dx बाई dy निकाल्नु पर्ने छ। अप्सनमा हेरौँ त यहाँ एन्सर हामीले के को रेस्पेक्टमा गर्नुपर्ने छ, x लाई y को रेस्पेक्टमा। भनेपछि हामीलाई फंक्सन अफ x इन रेस्पेक्ट टु y चाहियो। हामीले दिएको के छ, y इक्वल टु x प्लस 5। अब यो y इक्वल टु x प्लस 5 लाई x इक्वल टु को फर्ममा y को फंक्सन बनाएर लेख्नु पर्यो फर्स्टमा, किनकि हामीलाई dx बाई dy चाहिने हो है। त्यो भएपछि त अब हामीले के गर्न सक्यौं हेरौँ त, y क्रस मल्टिप्लाई गरौँ त्यसलाई, y इन्टु x प्लस 5 भयो, y इन्टु x प्लस 5 भयो। यो x इक्वल टु भयो है, x इक्वल टु यो भयो। योबाट हामीले यो त लेख्न सक्छौं। त्यसपछि हाम्रो हामीलाई x इक्वल टु चाहिएको हो। अब यहाँनिर हेर्दाखेरि हामीले के गर्न सक्छौं भनेपछि x इक्वल टु y x प्लस 5 भइसकेपछि त अब यसलाई इन्टायरली x को फर्ममा त लेख्न हामीलाई सकिँदैन। y भनेको x इन्टु x प्लस 5 हो भने x इन्टु x प्लस 5। अब यसलाई त हामीले लेख्नै नसक्ने अवस्था रहेछ। भनेपछि अब x लाई विथ रेस्पेक्ट टु dx बाई dy गर्नुपर्ने हो, dx बाई dy गर्नुपर्ने हो। हामीले निकाल्नु पर्ने छ dx बाई dy। हामीले इन्टायरली निकाल्नको लागि के गर्न सक्छौं हेरौँ त। xy माइनस भनेपछि यहाँबाट डाइरेक्टली हामीले x र y को मिक्स फंक्सन आउने, मिक्स फंक्सन आउने भएर we cannot do this, that's why this must be d। okay next question है त। यो क्वेशन ट्राई गरौँ त। लग को क्वेशन रहेछ अनि हामीलाई यसको लागि रुल थाहा हुनुपर्ने भनेको ex को हामीले डेरिभेटिभ गर्दाखेरि ex नै आउँछ, ex को डेरिभेटिभ ex नै हुन्छ भन्ने थाहा पाउनु पर्यो। अनि log x को डेरिभेटिभ चाहिँ 1 by x हुन्छ भन्ने थाहा पाउनु। अनि log x को डेरिभेटिभ 1 by x हुन्छ भन्ने थाहा पाउनु। ओके डी आइरहेको रहेछ। एकछिन अगाडिको क्वेशनमा जाउँ त। अगाडिको क्वेशनमा हामीले केही कुरा मिस गर्यौं है। के कुरा मिस गर्यौं भनेपछि हामीले यहाँनिर x लाई विथ रेस्पेक्ट टु y को फर्ममा हामीले हेर्नु पर्ने हो, जसमा हाम्रो यता x y को फर्ममा आउँदैन त भनेर फेरि हेरौँ त। यो भनेको xy प्लस 5y हुन्छ, xy प्लस 5y हुन्छ।
xy + 5y हुन्छ। अब यसलाई के गर्नु पर्यो भनेपछि x को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने हो नि। अब xy लाई पनि उता लगिदिउँ त के आउँछ। xy लाई पनि उता लाँदाखेरि x - xy आउँछ राइट। x - xy भनेपछि x कमन आउँछ अनि 1 माइनस आउँछ 1 - y आउँछ। ए आइहाल्यो नि। यसको एन्सर डी हुँदैन है। अब हेरौँ अब नयाँ एन्सर आउला जस्तो छ भनेपछि इक्वल टु 5y आयो। x 1 - y इक्वल टु 5y आयो। अब त्यसपछि x भनेको त यहाँबाट कति आयो त 5y / 1 - y आयो। 5y / 1 - y आयो। अब हामीले dx/dy निकाल्न सक्छौँ। हेरौँ त 1 - y आयो। त्यसपछि अब dx/dy निकाल्नको लागि त यहीको डिफरेन्सिएसन विथ रेस्पेक्ट टु यो गर्ने त हो नि। त्यसपछि अब यो डिफरेन्सिएसन यहाँनिर हेरौँ त यो डिफरेन्सिएसन। अब यो भनेको त u/v को फर्ममा छ fx/gx को फर्ममा छ। यसलाई हामीले न फर्दर लान सक्छौँ अरु यसलाई सिम्प्लिफाई गर्नुपर्ने पनि केही पनि छैन भनेपछि हाम्रो कोशेन्ट फर्मुला युज गर्नु पर्यो। कोशेन्ट फर्मुला युज गरेर हामीले के थाहा पाउन सक्छौँ dx/dy भनेको गरौँ त dx/dy भनेको कोशेन्ट फर्मुला हाम्रो के थियो एकचोटी ब्याक गएर हेर्दाखेरि हाम्रो के थियो हेरौँ त। कोशेन्ट फर्मुला fx/gx को फर्ममा हामीले देख्यौँ भने हामीले यसलाई कसरी सिम्प्लिफाई गर्थ्यौँ gx अनि fx को डेरिभेटिभ माइनस fx अनि gx को डेरिभेटिभ होल डिवाइडेड बाइ gx स्क्वायर गर्थ्यौँ है। होल डिवाइड बाइ gx स्क्वायर गर्थ्यौँ भनेपछि पहिला हामीले gx लिनु पर्यो। gx भनेको 1 - y छ 1 - y छ। अनि त्यसैगरी fx को डेरिभेटिभ भनेको यो f5y को डेरिभेटिभ 5y को डेरिभेटिभ विथ रेस्पेक्ट टु y त 5y हुने हो है माइनस अनि त्यसैगरी 5y माइनस 5y 5y भनेको fx अनि gx को डेरिभेटिभ गर्थ्यौं नि अनि 1 - y को डेरिभेटिभ कति हुन्छ -1 हुन्छ। अब यसलाई -1 ले मल्टिप्लाई गर्नु भनेको यसलाई प्लस बनाउनु हो है। अब के भयो डिनोमिनेटरको गयो डिनोमिनेटरमा gx को होल स्क्वायर हैन भनेपछि 1 - y को होल स्क्वायर भयो 1 - y को होल स्क्वायर आयो 1 - y को यसरी होल स्क्वायर आयो। यो भनेको हेरौँ त 5y क्यान्सल भइरहेछ माथि 5/1 - y स्क्वायर आइरहेको छ कि छैन त्यही भएर 5/1 - y को होल स्क्वायर द्याट्स व्हाई द करेक्ट आन्सर इज अप्सन ए। यसरी हामीलाई ढुक्क्याउन सक्छ यस्तो टाइपको प्रब्लमले पनि। भनेपछि we were wrong and answer is A भनेर बुझ्नु पर्यो। यसमा कसैलाई के सोध्नु पर्ने छ कुनै स्टेप कसैले के कन्फ्युज भइरहेको छैन ओके गुड। ओके यसलाई इरेज गरौँ है हामी नेक्स्ट क्वेशनमा थियौं। त्यही भएर यो क्वेशन जति इजी देखिन्छ त्यति इजी रहेन छ भनेर हामीले बुझ्यौं। यसमा अलिकति फर्दर fx/gx फर्म पनि हामीले युज गर्नुपर्ने रहेछ। अब fx/gx फर्म युज गर्ने भनेकै यस्तो केसमा हो है जसमा चाहिँ फर्दर सिम्प्लिफाई हुँदैन। जस्तै x² / x भयो भने त हामीले x क्यान्सल गर्न सक्थ्यौं त्यसलाई नै अब x² / x लाई नै हामीले fx र gx को फर्ममा त्यसलाई लगेर गर्न त मिलेन। अब सिम्प्लिफाई नै हुँदैन भनेपछि अनि बल्ल हामीले गर्न मिल्यो। अब यसमा x/x + 5 यो त सिम्प्लिफाई हुँदैन है। अब यो भन्दा फर्दर सिम्प्लिफाई हुने केही चान्स छैन। त्यही भएर अब यसलाई fx/gx मानेर हामीले यहाँनिर पनि गर्न सक्थ्यौं सपोज हामीलाई dy/dx सोधेको भए। ओके अब यो क्वेशन त हाम्रो इजी नै रहेछ जसमा हामीले के गर्यौं
e को पावर log x को डेरिभेटिभ गरिरहेको छौँ है e को पावर log x गर्दाखेरि डेरिभेटिभ अफ e को पावर log x विथ रेस्पेक्ट टु x हामीले निकाल्नु पर्ने हो तर विथ रेस्पेक्ट टु x नगरेर हामी अब यहाँनिर चेन रुल लगाइरहेको छौँ विथ रेस्पेक्ट टु log x गर्नु पर्यो log x गर्नु पर्यो अनि पछि हामीले गर्दाखेरि यो डाइरेक्ट log x गरिराख्नु पर्दैन है डाइरेक्ट यसको फेरि डेरिभेटिभ हुन्छ भनेर बुझ्यो हुन्छ अहिले हामी यो बिगिनिङमा भएर यस्तो गरिरहेको मात्रै हो खासमा वास्तविक जुन इन्ट्रान्स हामीले दिनुपर्ने हुन्छ त्यसमा हामी यसो यो चेन रुल लगाइराख्दैनौँ यो खाली बुझ्नको लागि अन्डरस्ट्यान्डिङको लागि मात्रै हो डेरिभेटिभ अफ log x विथ रेस्पेक्ट टु dx त बाँकी नै छ यो बिगिनिङ अन्डरस्ट्यान्डिङको लागि मात्रै हो अब log x को e को पावर log x जस्ता आउने भयो त्यो त यसमा मात्रै आएको छ हेरौँ त अनि त्यसपछि log x को डेरिभेटिभ 1/x हुने भयो त्यो भनेको 1/x यहाँ आएको छ ओके अब यसलाई हामी डाइरेक्टली कसरी बुझ्थ्यौं भन्दाखेरि e को पावर log x को डेरिभेटिभ हुने हो है जस्ट यो e को पावर जे भए पनि यो जस्ताको तस्तै त आउँछ एकचोटी भनेपछि e को पावर log x आउँछ अनि log x को फेरि डेरिभेटिभ हुन्छ है log x को फेरि डेरिभेटिभ भनेको log x को डेरिभेटिभ त 1/x हो त्यही भएर हामीले डाइरेक्टली यस्तो केही नगरिकनै यो नगरिकनै हामीले यसलाई हेरेर नै एन्सर थाहा पाउन सक्थ्यौं है हामीले रियल इन्ट्रान्समा चाहिँ हामीले त्यसरी गर्नुपर्ने हुन्छ अब यस्तो यो हामीले अहिले किन गरिरहेको छौं भन्ने कसैलाई लाग्छ भने यो भनेको अन्डरस्ट्यान्डिङको लागि मात्रै हो यहाँ मध्ये हामी सबैलाई एकदम पर्फेक्ट त हामी कोही पनि छैन होला पुरै सबै याद भएको त त्यही भएर मैले एज अ होल क्लासलाई इन्डिकेट गर्नको लागि मात्रै यो चेन रुलबाट यसरी गर्न सकिन्छ भनेर गरिरहेको छु है नत्र भने यो कुरालाई हामीले खाली डाइरेक्टली सम्झिनु पर्ने हुन्छ अलिकति प्र्याक्टिस अगाडि भयो भने ओके अब हेरौँ त नेक्स्ट क्वेसन okay, this may be our last question. I'm going to give you 1.5 minutes to do this. Please, everyone try this with your pen and paper. So try hey, I'm expecting answers from every 60 people attending here.
एन्सर्सहरु आइरहेको रहेछ। ओके, यसमा अब हामीले गर्ने कसरी भनेपछि यसमा हामीले dy/dx निकाल्ने हो। जुन टाइपको क्वेशनमा हामीले डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x अर विथ रेस्पेक्ट टु y हामीलाई जे चाहिने छ त्यसको रेस्पेक्टमा हामीले डिफरेन्शिएसन गर्छौं। हामीलाई सोधेको के छ भन्ने कुरा हेर्छौं पहिला। सोधेको dy/dx छ, दैट मिन्स वी हैव टु डिफरेन्शिएट y विथ रेस्पेक्ट टु x भनेपछि हामीलाई विथ रेस्पेक्ट टु x को चाहिने छ भनेपछि हामीले के गर्नु पर्यो, differentiating this equation with respect to x गर्नु पर्यो है। differentiating this equation with respect to x गर्नु पर्यो पहिले त हामीले। differentiating this equation with respect to x गर्यो फर्स्ट स्टेप भनेको। अब डिफरेन्शिएसन भनेको त्यही त हो नि है। x क्यूब को डिफरेन्शिएसन कति हुन्छ, 3x स्क्वायर। अब हामीले डाइरेक्टली लेख्न सक्छौं, x क्यूब को डिफरेन्शिएसन 3x स्क्वायर भयो। त्यसैगरी y क्यूब को डिफरेन्शिएसन हामीले x को रेस्पेक्टमा गरिरहेछौं है। फेरि y क्यूब को डिफरेन्शिएसन 3y स्क्वायर dy/dx हुने भयो। 3y स्क्वायर यहाँनिर पनि चेन रुल लाग्यो है इन्डाइरेक्टली। त्यो कसरी भयो फेरि आफै हेर्ने, कसैलाई डाउट छ भने। 3y स्क्वायर dy/dx हुने भयो। त्यसैगरी लास्ट टर्ममा हाम्रो के छ, माइनस 3a भनेको कन्स्टेन्ट हो है। 3a भनेको कन्स्टेन्ट हो, त्यही भएर 3a लाई बाहिर निकाल्यौं, माइनस 3a लाई बाहिर निकाल्यौं। अनि x र y को डिफरेन्शिएसन छ। x र y को डिफरेन्शिएसन भनेको पहिला यसलाई हामी प्रोडक्ट रुल युज गरौँ है। x dy/dx प्लस प्रोडक्ट रुल भनेको हाम्रो के हो, त्यही हामीले युज गरिरहेछौं है। x dy/dx प्लस y dx/dx हो भने चाहिँ प्लस y मात्रै आउने भयो। यसरी हामीले डिफरेन्शिएसन गर्यौं है। डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x हामीले जुन गरेका थियौं त्यही हामीले गर्यौं। 0 को डिफरेन्शिएसन त 0 नै हुन्छ। अब हामीले निकाल्नु पर्ने dy/dx हो। dy/dx टर्मलाई एकातिर राखौं, बाँकी सबै टर्मलाई पारी लगिदिउँ है। भनेको dy/dx एउटा यो टर्म छ अनि एउटा यो टर्म छ। अब यहाँबाट dy/dx कमन लिन मिल्यो है। हाम्रो यहाँनिरको स्टेप के नै हो, dy/dx वाला टर्मलाई हामीले एक साइडमा राख्छौं अनि त्यहाँबाट हामीले dy/dx कमन लिन्छौं है। अनि dy/dx लाई यसरी हामीले कमन लियौं। यहाँबाट हाम्रो 3y स्क्वायर आयो, 3y स्क्वायर आयो माइनस अब यो टर्मबाट यो मल्टिप्लाई भइसकेपछिको कुरा है। यो टर्मबाट हाम्रो के कमन आयो, 3ax कमन आयो। 3a ले त दुवैलाई मल्टिप्लाई हुन्छ नि, यहाँबाट दुईटा टर्म आउँछ है। 3ax आयो अनि इक्वल टु बाँकी सबै टर्मलाई पारी हामीले लगिदिन्छौं। अब एउटा टर्म यो जाने भयो, 3ay भन्ने टर्म छ, 3ay भन्ने उता गयो, माइनस 3ay गएर प्लस 3ay भयो। त्यसैगरी अर्को 3x स्क्वायर छ, त्यो माइनस 3x स्क्वायर भयो, माइनस 3x स्क्वायर भएछ। अब यो सबैमा यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, त्यही भएर 3 लाई हटाइदियो है। 3 यहाँ पनि पुरैबाट 3 कमन आउँछ, यहाँ पुरैबाट 3 कमन आउँछ। द्याट्स व्हाई वी क्यान क्यान्सल दोज 3 डाइरेक्टली। अब यहाँबाट हामीले dy/dx को भ्यालु त सिधै लेख्न मिल्यो भनेपछि dy/dx कति आयो त, ay minus x square by y square minus 3ax आयो। अब त्यो अप्सनमा छ कि छैन त्यो पनि हेर्नु पर्यो है। अप्सनमा ay minus x square by y square minus ax यही छ। That's why the answer is option A. Okay. यहाँसम्म कसैलाई के आजको क्लासमा सोध्नु पर्ने छ भनेपछि you can ask. Please, you are welcome. के सानोतिनो कुरा छ भने पनि सबैले सोध्न सक्छ। There should be no hesitation. Okay, I think there's no question. Okay, I'm going to stop my share and I request host to stop this recording.
Okay, thank you everyone for attending this class. Thank you, Bhuvendra sir. Thank you for your time. Almost सबै प्रिपरेसन सकिएको भनेर पोस्ट गरेको छ. सो अब चाँडै नोटिस आउला. जस्ट मोस्ट प्रोबेबली असोजको फर्स्ट विकतिर एक्जाम हुन्छ भन्ने वेमा प्रिपेयर भऊ. सो यता इन्ट्रान्सको क्लास कुनै पनि नछोड. सो एक्जामको पनि अलिअलि तयारी गर्दै जाऊ न. दिनको 2-3 घण्टा चाहिँ तिमीहरू एक्जामलाई एटलिस्ट फोकस गरेर प्रिपरेसन गर्दै जाऊ. फेरि एक्जाम बिग्रियो भने गाह्रो हुन्छ. र इन्ट्रान्सलाई पनि नछोड. कन्टिन्युअसली इन्ट्रान्स चाहिँ भइरहन्छ. अनि एक्जामको 10 दिन अगाडितिरबाट फेरि पहिला जस्तै तिमीलाई हामी प्रिपेयर गराइहाल्छौँ एक्जामको लागि. आई थिंक मोडालिटी अघिल्लो वर्षको मोडालिटी 40 मार्क्सकै मोडालिटीमा एक्जामको नोटिस आउँछ. त्यसको लागि प्रिपेयर भएर बस है. अरू केही क्वेरी छ भने भन्नु, नत्र भने आजको क्लास इन्ड गरौँ. अहिलेलाई केही टाइम चाहिँ हामी एउटा क्लास गराउँछौँ. पछि अब यो एक्जामको चाहिँ नोटिस आइसकेपछि एक्जाम सकिसके पछाडि फेरि हाम्रो शेड्युलमा दिनको 2टादेखि 3टा क्लास हुन्छ कन्टिन्युअसली, फिजिकलमा पनि अनलाइनमा पनि. आजको पार्टिसिपेसन एकदम राम्रो थियो. सबै कन्टिन्युअसली पार्टिसिपेट गर्ने है क्लासमा. आज आई थिंक लगभग 16-17 कतिजना एटेन्ड गरेको थियो. कन्टिन्युअसली एटेन्ड गरेर अरू धेरै एडमिसन गरेको स्टुडेन्टहरू पनि आएको छैन. पछि एटेन्ड गर्ने भनेर होला. सो अहिले पनि एटेन्ड गर्दै जाऊ. पछि फेरि स्टार्टिङबाट क्लास भइहाल्छ. तिमीहरू वरिड हुनु परेन. तर अस्ति बिचमा क्लास छुट्यो, अब फेरि कहाँ पुग्यो होला भनेर वरिड भएर चाहिँ नआउने भन्ने खालको चाहिँ प्लानमा नजाऊ. एटलिस्ट डेली क्लासमा एटेन्ड गरेर सरहरूले तिमीलाई राम्रोसँग गाइड गरिहाल्नुहुन्छ. प्रब्लम भएन.